नमस्ते सबैजनालाई आजको यस भिडियोमा तपाईहरु सबैलाई स्वागत छ आजको यस भिडियोमा हामीले क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेका छौं जुन चाहिँ ज्योमेट्री को लागि हुनेछ र यो पार्ट चाहिँ फर्स्ट पार्ट हुनेछ जुन चाहिँ यो नेक्स्ट किताब बडा गरिदै छ सो नेक्स्ट किताब जुन चाहिँ हामी दुईटा किताब बडा गर्दै छौं यता सो ज्योमेट्री त्यही भएर चाहिँ यो अर्को किताब हैन छुट्टा छुट्टा किताबको लागि हुनेछ र हेर्दा फेरि यो दुईटा किताबको हेर्ने किनकि यहाँ नि इम्पोर्टेन्ट क्वेशनहरु पनि छ सो यो तपाईहरु गर्न सक यहाँबाट भनौं न दुईटा बुकबाट गर्न सक्नुहुन्छ सो अब म ढिला नगरिकन यो जुन हाम्रो यो बुक भए अनुसार एक्सरसाइज 11.1 मा छ सो एक्सरसाइज 11.1 को जुन जनरल सेक्सन छ सो जनरल सेक्सनबाट हामी के गर्छौं त स्टार्ट गर्छौं सो सबैभन्दा सुरुमा यहाँ हेरौं जनरल सेक्सन 1 ए मा भनौं राइट डाउन द रिलेशन बिटवीन द एरिया अफ पेरिलोग्राम एन्ड अ रेक्टेंगल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिटवीन द सेम प्यारलल्स यनि र के बुझ्नु पर्यो भन्दा फेरि यो भन्दा अगाडि म के भन्छु त भन्दा फेरि हामीले थ्योरम हामीले युज गर्दा अथवा अप्लाई गर्दा फेरि चाहिँ हामीले के कुरामा डिटर्मिन हुनु पर्यो त भन्दा फेरि वेदर द फिगर आर स्ट्यान्डिङ अन द सेम बेस भन्न खोजेको यहाँ निर हेर्ने कि फिगरहरु एउटै बेसमा स्ट्यान्ड गरेको छ कि छैन अनि त्यसै गरेर के पनि हेर्नु पर्यो भन्दा फेरि एउटै प्यारलल लाइन भित्र बनेको छ कि छैन यति कुरा हेर्ने र अब्जर्व गर्ने अनि त्यही अनुसार थ्योरम अप्लाई गर्ने ठीक छ अब यो कुरा भयो थ्योरमको कुरा भयो र अर्को कुरा के पनि छ त भन्दा फेरि यानिर हामीले के बुझ्नु पर्छ त भन्दा फेरि यानिर प्यारलिलोग्राम मात्रै प्यारलिलोग्राम हैन यानिर हामीले जुन स्क्वायर छ जुन रेक्टेंगल छ जुन अर्को हाम्रो के छ त रोम्बस छ यदि यो तीनटाको कुरा गरिराछ भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा फेरि यो तीनटै के हो त टाइप अफ प्यारलिलोग्राम हो बुझिदै छ नि भनेपछि हामीले के भन्न सकिन्छ त भन्दा फेरि स्क्वायर इज अ प्यारलिलोग्राम बट नट प्यारलिलोग्राम इज नट अ स्क्वायर भनेर भन्न सकिन्छ रेक्टेंगल पनि प्यारलिलोग्राम हो तर प्यारलिलोग्राम चाहिँ रेक्टेंगल हैन ठीक छ त्यसै गरेर रोम्बस पनि त्यही रुल हो ठीक छ नि यदि अब यहाँनिर के डिटर्मिन हुन सक्यो त भन्दा फेरि रेक्टेंगल यो रोम्बस यो स्क्वायरको कुरा गर्दैछ भने यो सबै के हो त प्यारलिलोग्राम हो ठीक छ हामीले क्लियरली हामी हुन सकिन्छ कि यो सबै के हो त प्यारलिलोग्राम हो त्यसो भएको सब क्वेशन ए हेरौँ वानको सब क्वेशन ए मा भनौँ राइट डाउन द रिलेसन बिट्विन द एरिया अफ प्यारलिलोग्राम एन्ड अ रेक्टेङ्गल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल्स भनिरहेछ भनेपछि यहाँ प्यारलिलोग्राम र रेक्टेङ्गलको कुरा गरौँ भन्न खोजेको दुइटै के हो त प्यारलिलोग्राम र तिनीहरू के भएको छ सेम बेसमा स्ट्यान्ड गरेको छ र इन बिट्विन सेम प्यारल लाइनमा छ भनेपछि तिनीहरू के हो त तिनीहरूको एरिया के हुन्छ इक्वल एरिया हुन्छ किनकि सेम बेस बिसी अथवा यो हो कि कुन हो फिगर अब त्यति थाहा भएन सो अब क्वेसन नम्बर बीमा हेरौँ इन द गिभन फिगर ए फिगर यो क्वेसन नम्बर बीको लागि रहेछ है त इन द गिभन फिगर ए प्यारलल टु बिसी यहाँ हेर्न सकिन्छ ए चाहिँ बिसीसँग प्यारलल छ अरे एबी प्यारलल डिसी एबी प्यारलल डिसी एन्ड एफबी जुन यो एफबी छ एफबी प्यारलल इसी सिई हो कि इसी जे भए पनि त्यसो भए वाट इज द रिलेसन बिट्विन द एरिया अफ क्वाड्रिलेटरल एबिसिडी एन्ड एफबिसिई अब एबिसिडी र जुन एफसी होइन एफसिबी भनौँ र यहाँ होइन एफबिसी एफबिसिई यिनीहरूको रिलेसन चाहिँ कस्तो हुन्छ अरे भन्दा फेरि यहाँ हेरौँ अब यो थ्योरमकै कुरा हो थ्योरम कसरी अब यहाँनिर एप्लाई हुन्छ यहाँनिर थ्योरम एप्लाई गर्नको लागि बेस हेर्ने बेस छ सेम बेसमा छ इन बिट्विन सेम प्यारलल लाइन एई एई भित्रै बनेको छ नि त एई र बिसी भित्रै भनेपछि अब यहाँनिर हेर्ने के को फिगर हो वेदर दे आर प्यारलिलोग्राम अथवा क्वाड्रिलेटरल हो कि क्वाड्रिलेटरल भन्नु पनि प्यारलिलोग्राम जस्तै हो भनेर बुझ्दा पनि भयो अथवा एक्ज्याक्ट प्यारलिलोग्राम भनेर बुझ्दा पनि भयो त अहिलेको लागि ठिक छ अब त्यसो हो भने अब यहाँनिर के भन्न सकिन्छ त भन्दा फेरि यी दुइटैको फिगरको के छ त एरियाहरू चाहिँ इक्वल छ अथवा रिलेसन चाहिँ के हुनसक्छ त बोथ भनौँ न बोथ द क्वाड्रिलेटरल्स भन्न बोथ द क्वाड्रिलेटरल्स एरिया इज इक्वल भनेर भन्न सक्यो अब क्वेसन नम्बर सीमा भन्नु वाट इज द रिलेसन बिट्विन द एरिया अफ अ रेक्टेङ्गल एन्ड अ रोम्बस स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल यहाँ पनि के हो त इक्वल इन एरिया किनकि रेक्टेङ्गल एन्ड रोम्बस आर अल्सो अ प्यारलिलोग्राम सो अब त्यसै गरेर क्वेसन नम्बर डीमा भन्न सकिन्छ हेर्न सकिन्छ इन द गिभन फिगर राइट डाउन द रिलेसन बिट्विन एरिया अफ यो जुन यस्तो यो डिनोट गरेको छ यो प्यारलिलोग्राम डिनोट गर्छ है त सो एरिया अफ प्यारलिलोग्राम पिक्युआरएस एन्ट्रेङ्गल टिक्युआरएस अब यहाँ हेर्ने यहाँ फिगरको के फिगर भनेको कस्तोसँग रिलेटेड अथवा भनौँ न जियोमेट्रिकल फिगर के सँग रिलेटेड छ त एउटा प्यारलिलोग्राम र एउटा ट्राइङ्गल भनेपछि हामीलाई थाहा छ थ्योरम अनुसार हामीलाई थाहा छ कि प्यारलिलोग्रामको एरिया चाहिँ डबल हुन्छ ट्राइङ्गलको भन्दा अथवा यो पनि भन्न सकिन्छ कि ट्राइङ्गलको एरिया चाहिँ हाफ हुन्छ प्यारलिलोग्रामको भन्दा अब त्यो रिलेसन सेटिस्फाई गर्न अथवा त्यो रिलेसन चाहिँ हामीले
अप्लाई गर्नको लागि हामीले सबैभन्दा सुरुमा थियो सबैभन्दा सुरुमा फिगरमा हेर्नुपर्छ फिगरमा कि क्लियर हुनुपर्छ त भन्दा फेरि एउटै बेसमा र इन बिटविन सेम प्यारलल लाइनमा बनेको हुनु पर्यो सो अब यहाँ बनेको छ भने अब तपाईँहरू आफै स्टेट गर्न सक्नुहुन्छ त्यसै गरेर क्वेसन नम्बर ईमा भनौँ वाट इज द रिलेसन बिट्विन एरिया अफ स्क्वायर एम एन ओपी एन ट्रायंगल यहाँ कता कता फिगर होला अब फिगरलाई हेरौँला एन ट्रायंगल एमएन स्ट्यान्डिङ अन द सेम बेस एन बिट्विन सेम प्यारलल PANMN भनेपछि सेम प्यारालल लाइनमा स्ट्यान्ड भएको छ र के छ त भन्दाखेरि सेम बेसमा स्ट्यान्ड भएको छ र तिनीहरू के हो त स्क्वायर र रेक्ट्याङ्गल हो भनेपछि दुइटै प्यारिलिलोग्राम हो भनेपछि यिनीहरूको एरिया के हुन्छ त इक्वेल हुन्छ अब त्यसै गरेर नेक्स्ट हाम्रो जुन छ क्वेसन नम्बर एफ लास्ट चाहिँ त आजको यो मात्र हामीले कास्टिङलाई मात्रै हेरेका छौँ हाम्रो रियल भनौँ न रियल फिल्म सुरु भएको छैन त सो क्वेसन नम्बर एफमा भनिरहेको छ फ्रम द गिभन फिगर नेम द ट्रायंगल द्याट इज इक्वल टु द ट्रायंगल एक्सवाइजेड एक्सवाइजेड जुन यो ट्रायंगल एक्सवाइजेडसँग इक्वल हुने अर्को ट्रायंगल कुन हो त त्यसको नाम लेख भनिरहेको छ एक्सवाइजेडसँग इक्वल हुने जेड भनौँ न वाइजेड डब्लु पनि भन्न सकियो अथवा हामीले एक्सजेड डब्लु पनि भन्न सकियो एक्सवाइजेडसँग इक्वल होइन एक्सवाइजेड किनकि अब यसरी हामीले थ्योरमको अनुसार हेर्ने भने एक्सवाइजेडको लागि जेड वाई बेस मान्ने हो भने यसरी हेर्ने भने यहाँ पनि एउटा ट्रायंगल देख्न सकिन्छ जुन चाहिँ इक्वल हुन्छ नि त किनकि ट्रायंगल दुईवटा ट्रायंगलको एरिया कतिखेर इक्वल हुन्छ त भन्दाखेरि हामीलाई थाहा छ कतिखेर इक्वल हुन्छ भन्दाखेरि जब तिनीहरू एउटै बेस र इनबिटविन सेम प्यारल लाइनमा स्ट्यान्ड हुन्छ जुन चाहिँ वाइजेड यसको लागि के हो त बेस हो भने एक्सडब्लु भनेको प्यारल लाइन यो सेम प्यारल लाइनभित्रै बनेको छ नि त हो त्यही भएर यिनीहरूको एरिया इक्वल सो द्याट्स अल फर टुडेज भिडियो आजको यस भिडियोमा हामी यति नै गर्छौँ है त किनकि यो हाम्रो ट्रेलर मात्रै हो है त